नमस्कार सबैजनालाई। आज म तपाईहरु समक्ष चाहिँ माइक्रोसफ्ट एक्सेलको डाटा भ्यालिडेसन अन्तर्गत ड्रपडाउन मेनुको बारेमा चाहिँ सिकाउन गइरहेको छु। ड्रपडाउन मेनु चाहिँ खास गरी हामीले चाहिँ धेरै ठुलो डाटा भयो भने चाहिँ हामी त्यसलाई चाहिँ टाइम चाहिँ सेभ गर्नको लागि चाहिँ एउटा लिस्ट बनाएर चाहिँ बनाउन सक्छौँ। यो गर्यो भने चाहिँ हामी चाहिँ रिपिट डाटा लेख्नु नपर्ने गरी चाहिँ एउटा लामो सिरिज अफ लिस्टबाट चाहिँ डाटा सिलेक्ट गर्न सकिन्छ। ड्रपडाउन मेनु बनाउनको लागि सर्वप्रथम हामीले चाहिँ यसमा सर्च बारमा गएर चाहिँ माइक्रोसफ्ट एक्सेल यसमा टाइप गर्छौँ। यसमा यो गएपछि चाहिँ ब्ल्याङ्क वर्कबुक लिन्छौँ। मैले अलरेडी ड्रपडाउन मेनुको लागि चाहिँ एउटा सिट बनाएको छु। अहिलेको लागि चाहिँ हामी सिट चाहिँ लिन्छौँ। मैले अहिलेको लागि चाहिँ एउटा फर्मेट लिएको छु। यो फर्मेटमा चाहिँ यो डिटेल्समा टाइटल नेम सिटी सेल नम्बर लिएको छु। यो अहिलेको लागि हामीले चाहिँ टाइटलमा चाहिँ यो मिस्टर मिसेसको ड्रपडाउन मेनु र यो नेममा चाहिँ यो सिटीमा चाहिँ काठमाडौँ ललितपुर भक्तपुरको चाहिँ मेनु चाहिँ ड्रपडाउन मेनु चाहिँ बनाउन गइरहेछौँ। यो सर्वप्रथम हामीले चाहिँ यो टाइटलको यो सबैलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा सेलेक्ट गरिसकेपछि डाटामा गएर चाहिँ डाटा भ्यालिडेसन यसमा चाहिँ क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि सेटिङमा चाहिँ यो एनी भ्यालुलाई चाहिँ हामीले चाहिँ लिस्ट बनाउँछौँ। लिस्टमा गएपछि सोर्स यसमा चाहिँ हामीले चाहिँ यो सोर्स चाहिँ यो सबै लिएर चाहिँ इन्टर हानेपछि ओके गर्छौँ। यति गरिसकेपछि चाहिँ यो टाइटलको हाम्रो चाहिँ यो चाहिँ ड्रपडाउन मेनु चाहिँ क्रिएट हुन्छ। यसै गरी चाहिँ हामीले यो सिटीको पनि ड्रपडाउन मेनु चाहिँ बनाउँछौँ। यसको लागि चाहिँ यो सबै हामीले चाहिँ यति अप्सन सेलेक्ट गरिसकेपछि डाटामा गएर चाहिँ डाटा भ्यालिडेसन यसमा चाहिँ जान्छ। यसमा गएर चाहिँ हामीले यो एलोमा चाहिँ लिस्टमा सेलेक्ट गर्छौँ। लिस्टमा सेलेक्ट गरिसकेपछि यो सोर्समा चाहिँ हामीले चाहिँ यति डाटा चाहिँ लिन्छौँ। यसमा चाहिँ अलिकति मिस्टेक भएको रहेछ। पहिला हामीले चाहिँ यो सबै यति सेलेक्ट गरिसकेपछि चाहिँ डाटा भ्यालिडेसन अहिलेको लागि चाहिँ यसमा गएर चाहिँ सपोज नाममा चाहिँ हामीले एउटा राम लेख्छौँ। यस्तो गरी चाहिँ हामीले चाहिँ ड्रपडाउन मेनु चाहिँ क्रिएट गर्न सक्छौँ। आज मैले तपाईहरुलाई चाहिँ ड्रपडाउन मेनु चाहिँ कसरी गर्ने भनेर सिकाएँ। बाँकी अर्को भिडियो लिएर चाहिँ म चाँडै उपस्थित हुनेछु। मेरो च्यानल चाहिँ प्लिज सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।